सुनसरी इटहरी दुईमा रहेका तामाङ दम्पती लक्ष्मण र मनमायाको दैनिकी आफ्ना आँखा नदेख्ने चार सन्तानको रेखदेखमा नै बित्दै गरेको छ। तामाङ दम्पतीका दुई छोरा र दुई छोरी छन्। सबै दृष्टिविहीन र शारीरिक रूपमा अशक्त भएपछि बाबु आमा निराश छन्। अब गाह्रो त छ नि, गाह्रो मानेर भएन, आफ्नो छोरी हो, दुर्गन्ध हुन्छ, खुवाउनु पर्यो, सकेसम्म स्याहार्दैछु। चारजना सन्तान जन्मदै दृष्टिविहीन भने होइनन्। सात वर्षको उमेर पुगेपछि जेठी छोरी अस्मिताको आँखा एकाएक बन्द भएको थियो। उनी देख्न नसक्ने भई घरको कोठामा कैदी जीवन बिताउन बाध्य बनिन्। उनी पछि जन्मेका अन्य सन्तान पनि सात वर्षको अवस्थामा पुग्दा पुग्दै अन्यको पनि दृष्टि गुमेको हो। सात वर्ष आठ वर्ष आँखा नदेख्दै जान्छ, पढ्नु पनि छोड्यो, पढाउँदा पढाउँदै बाह्र तेह्र वर्षदेखि आठ वर्षदेखि सुरु हुन्छ होइन आँखा नदेख्दै जाने। अनि अब त्यतिकै ढल्ने रोग, तिनीहरूको ढल्ने रोग छ, अनि ढल्दा ढल्दै गर्दा गर्दै यसरी नबोल्ने पनि हुन्छ, बोल्दैन नि अहिले तिनजना। मनमाया र लक्ष्मणको कान्छो सन्तानका रूपमा जन्मिएका सन्दीप पनि अन्य सन्तान सरह सात वर्ष पुगेपछि दृष्टिविहीन भए। उनी पनि कक्षा दुईमा राम्रोसँग पढ्दा पढ्दै दृष्टिविहीन बन्न पुगेका हुन्। उनी चाहिँ बोल्न सक्ने भएको कारण सङ्गीत सिक्दैछन्। जेठो अनि त्यो दिदी सुरुमा त दिदी जेठी हो, त्यो दिदीले बिराम भयो अनि त्यो जेठा दादा अनि कान्छे दिदी म कान्छु। बुझ्ने हुँदै गएपछि बाबु आमाको जीवन छ नै कष्टकर र कहाली लाग्दो बन्दैछ। अहिले कान्छो सन्दीप 13 र जेठी छोरी अस्मिता 27 वर्षका तथा अरू दुईजना 25 र 18 वर्षका छन्। आफ्ना परिवार बिचल्लीमा परे पनि सरकार पक्षबाट भने सहयोग नभएको तामाङ परिवारले जनाएको छ। जेठा र जेठी छोरीको रातो कार्ड बनाए पनि कान्छा र कान्छीको भने बनाउन नमानेको उनले दुखसो पोखे। रातो कार्ड पाए मासिक 2000 दरले भत्ता पाइने भए पनि कार्ड नबन्दा त्यसबाट वञ्चित हुनु परेको उनको गुनासो छ। अनि दुईजनालाई चाहिँ अब उही बोकेरै उही इनोरा पुर्याएर बोकेरै लगेर दुईजनाले रातो कार्ड बनाएर महिनामा 2000 रुपियाँ आउँछ। त्यो सानो र यसको चाहिँ आंशिक अपाङ्ग भन्दा रहेछ 500-600 रुपियाँ आउँछ महिनामा। सम्बन्धी निकायले यस्तो अवस्थामा यसलाई पूर्ण अपाङ्गको कार्ड मात्रै दिए पनि होइन, दुई पैसा बढी आउँथ्यो, राहत त हुन्थ्यो, मलाई यस्तो कठोर गाह्रो त हुन्थेन। आफूलाई विभिन्न सङ्घ संस्थाले सहयोग गर्दै आएको उनको भनाइ छ। चारवटै सन्तानको बिस्तारै दृष्टि गुम्दै जाने, मूर्छा पर्ने, कान नसुन्ने, बोली बन्द हुने तथा हात खुट्टा समेत नचल्ने भएर पूर्ण रूपमा शारीरिक र मानसिक रूपले अशक्त हुने गरेका छन्। राज्यबाट उपयुक्त सहयोग पाए आफ्ना सन्तानको उपचार र जीवन निर्वाहमा सहयोग पुग्ने परिवारका सदस्यको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।